तथा प्रदेश नंबर चार को प्रमुख भोजराज गर्दछु। गो निम पछुतम जहाँ भए पनि प्रस्थान भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। सिसीकोट समाजले म पछाडिको रूपमा आएर पाइरहेको अवस्थामा बसिरहनु हुनुमा हार्दिक अनुरोध गर्दछु भने खेल भइरहेको छ तमुए तमु समाजको चक्कर सिसीकोट को खिलाड़ी इस लाइन में आ रहा बसी दिन म पेलुसँग भविष्य को कर्णधार अहाले धनुष बाण बहिनी यता आउनु गोर्खाली रेडियोको स्टेसन म्यानेजर खिमा गुरुङले आसन गर्नु भन्नु है भर्खर मात्रै हाम्रो यस कोरोना भाइरस जुन यो अहिले फैलिरहेको छ विभिन्न देशमा चाहिँ फैलिएर मान्छेहरू धेरै पनि के अरे मरिसकेको अवस्था र लाखौँमा चाहिँ यो सरुवा सरेर चाहिँ नि आक्रान्त भएको अवस्थाले हाम्रो यो तमुहरूको यो खेगीहरूले पछु ख्याप्री बोनलमहरूले गर्ने जुन थिए छ जुन चाहिँ यो भाइरस लगायत विभिन्न चाहिँ रोगहरूलाई दूर गरेर आउनुको लागि यो चैत्रको यो आउने चैतको चार गते मङ्गलबारको दिनमा हामीले यो कोरोना भाइरस लगायत विभिन्न चाहिँ नि रोगहरूलाई यहाँबाट दूर गराउनको लागि पछुहरूले चाहिँ नि पिरु धे गर्ने र हाम्रो यो के अरे झ्याप्रीहरूले थासो फाल्ने र लङ्गुरहरूले पनि एउटा ठुलो यज्ञ गर्ने कुरा चाहिँ नि बिहान निर्णय भएको छ। सम्पूर्णमा चाहिँ हाम्रो तमुबन्धु लगायत विभिन्न चाहिँ नि मानव जातिहरूलाई यो रोगबाट दूर गर्नको लागि र यो गण्डकी प्रदेशभित्र हामीले विभिन्न ठाउँमा चाहिँ नि नाकाहरूमा चाहिँ नि चक्र पनि हामीले बाँध्ने जुन चाहिँ नि कार्य हामीले गर्न खोजिरहेको अवस्था छ त्यसमा चाहिँ हामीले प्रदेश प्रमुख प्रदेशको मुख्यमन्त्री लगायत विभिन्न चाहिँ नि के अरे नेपाल आर्मीको नेपाल पुलिसको सशस्त्र पुलिसको
संपूर्ण र विभिन्न चाहिँ व्यापारीहरुको ठुलो चाहिँ आफ्नो आफ्नो संस्थाबाट चाहिँ हामीले दुब अक्षता ल्याएर त्यो यज्ञ गर्ने चाहिँ निर्णय भएको छ र संपूर्ण चाहिँ हाम्रो के रे तमुहरुलाई त्यो दिन चाहिँ दुब अक्षता लिएर आइदिनको लागि म हाम्रो केन्द्रीय समिति हार्दिक आह्वान गर्दछौं र विभिन्न जिल्लाबाट यो गण्डकी प्रदेशको विभिन्न जिल्लाबाट पनि प्रतिनिधि आउने भन्ने कुरा भएको छ सबै जिल्लाको अध्यक्षजीहरू पनि त्यहाँ चाहिँ दुब अक्षता ल्याउने कुरा भएको हुनाले यहाँ हाम्रो चाहिँ विभिन्न समाजको अध्यक्षजीहरू विभिन्न समाजको हाम्रो महानुभावहरू पनि त्यो दिन दुब अक्षता लिएर आइदिनको लागि हार्दिक आह्वान गर्दछु नमस्कार त्यहाँ जानु प्राप्त गरेको छ अब अनुरोध गर्न चाहन्छु कृपया लाइनमा आइदिनु होला किनकि हामी ढिलो भएको हाम्रो मेटनेको दिवसलाई हाम्रो हिजो परापूर्वदेखि चलिआएको मेटनेलाई पूर्ण रूपले सबै तमहरूले एकै ठाउँमा उभिएर यसलाई मेटने दिवस मनाइस् मनाइयोस् भन्ने मैले सबैलाई आग्रह गर्दै र यो मेटनेको पूर्ण रूपले आज यो भव्य रूपमा सम्पन्न भएको जानकारी यहाँलाई अवगत गराउँछ छोड़ दिनु छोड़ दिनु गर्दै आइरहेको यहाँ सबैलाई सर्वविधि दिँदै छ त्यही क्रममा आज हामी छैटौँ मेतले अन्तर तमु समाज एवं एकल मेतले प्रतियोगिता सम्पन्न गरी अब समापन तथा पुरस्कार समारोहमा जुटिरहेको छ यसै गरी सहयोग गर्दै हुनुहुन्छ तमु पेल्सन जिल्ला कार्य समितिका सिप अध्यक्ष केन्द्रीय महासचिव भर्खरी तमु त्यसै गरी पत्र तमु जातिको संस्कार संस्कृति तथा परम्पराको संरक्षण सम्वर्धन एवं पुनरुत्थानको लागि स्थापित यस सङ्घमा आबद्ध धुवरकोट तमु पेलु सङ्घका सदस्य पोखरा 21 निवासी श्री हेमबहादुर तमुज्यूका सुपुत्रा श्री अमित तमुले छोरेपाटन सेकेन्डरी स्कुल छोरेपाटनबाट 2075-76 सालको 12 कक्षको परीक्षामा जिपिए 2.24 अङ्क प्राप्त गरी उत्तीर्ण हुनुभएकोमा उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक बधाईका साथ वीरमाया नेगे तमु अक्षय कोषद्वारा यो सम्मान पत्र प्रदान गरिएको छ लेसोदी प्रेसोदी आजीमा आजी खेले यहाँको कल्याण गरौँ प्रमुख अतिथि हितकाजी टु तमु अध्यक्ष तमु पेलुसङ केन्द्रीय समिति मिति 2076 फागुन 26 गते अध्यक्ष ओमबहादुर पछुतमु सचिव विष्णुमाया भुजा पछुतमु कृपया यो स्कुल नयाँ बजारबाट 12 कक्षको परीक्षामा जिपिए 3.36 अङ्क प्राप्त गरी उत्तीर्ण हुनुभएको छ उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान पत्र ग्रहण गरिदिनु हुन प्रमिश योजतमलाई यो स्टेजमा निम्त्याउन चाहन्छु तमुले टु तमुले प्रतिभा सेकेन्डरी स्कुलबाट नदीपुरबाट गर्नुभएको छ खोम प्रसाद खक्यु तमु र उहाँको परिवारले र आज हामीसँग खोम प्रसाद खक्यु तमुको श्रीमती स्टेजमा हुनुहुन्छ अब यो उत्कृष्ट पुरस्कार प्रदान गरिदिनु हुनको लागि म धनु पछि तमुलाई हार्दिक अनुरोध गर्दछु भने सफल हुनुभएको छ म यो प्रमाणपत्र सम्मान पत्र पढेर सुनाउन चाहन्छु तमु पे मस्या छ्या ममो छ्या मस्या लु ममो लु मस्या मि ममो तमु पेलु सङ्घ जिल्ला कार्य समिति कास्की सम्मान पत्र तमु जातिको संस्कार संस्कृति तथा परम्पराको संरक्षण सम्वर्धन एवं पुनरुत्थानको लागि स्थापित यस सङ्घमा आबद्ध घान्द्रुकका सदस्य अन्नपूर्ण गाउँपालिका 10 घान्द्रुक निवासी श्री किसन योज तमु र रत्न गरज योज
श्री प्रमिश योजतमले सगरमाथा सेकेन्डरी स्कूल नया बजार 2075-76 साल को 12 कक्ष को परीक्षा में जीपीए 3.36 अंक प्राप्त करी छात्रा तर्फ उत्कृष्ट हो उत्तरोत्तर प्रगति को कामना करते हार्दिक बधाई के साथ कृष्ण स्मृति आक्षेकोष द्वारा यह सम्मान पत्र प्रदान क्लेशोदी प्रेशोदी आजीमा आज खेले यहाँ को कल्याण करुण प्रमुख अतिथि हितगाजी टू तमु अध्यक्ष तमु पेरी संघ केन्द्रीय समिति मिति 2076 फागुन 26 गते अध्यक्ष ओम बहादुर पशु तमु सचिव विष्णु पूजा पशु तमु कृपया म प्रमिश योजना दानीलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु धनु पशु तमुलाई हार्दिक अनुरोध गर्दछु साथै फले प्रदान गरिदिनु हुनको लागि 3.36 अंक प्राप्त गर्नुभएको छ छैनौ हामी फेरि सबैलाई जानकारी गराएर अधिवेशनको बेला हाम्रो तौपेलसन जिल्ला कार्य समिति कास्कीको अधिवेशन पनि चैत्र 22 गते रहेको यहाँहरूलाई जानकारी गराउँदै उक्त दिनमा छात्राको यो उत्कृष्ट पुरस्कार प्रदान गर्नेछौ भन्दै म यो अतिथिज्यू प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यू अतिथिज्यूहरू विद्यार्थी भाइ बहिनीहरू र महिला सजन वृन्दहरू सर्वप्रथम त आजको मेन तहले प्रतियोगिताको प्रति विजय प्रतियोगीहरूलाई बधाई दिन चाहन्छु। आज सम्मानित हुनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई बधाई दिन चाहन्छु। यसरी नै हजुरहरूले उच्च शिक्षा हासिल गर्नका लागि यो अभ्यासलाई अभ्यास र मिहिनेतलाई निरन्तरता दिनुहोला र हजुरहरूले सधैँ सकारात्मक बाटो रोजेर जानुहोला किनभने हजुरको हरेक गतिविधिले हजुरको परिवार र समाजलाई प्रभाव पारेको हुन्छ। त्यसैले जहिले पनि सकारात्मक बाटो अगालेर अगाडि बढ्नु होला र अन्तमा हजुरहरूको उच्च शिक्षा हासिल गर्नुको लागि हार्दिक शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। मन्तव्यको लागि हाम्रो अक्षकोष दा मी ममो तमु पेलुसङ जिल्ला कार्य समिति कास्की प्रशंसा पत्र कोलादिक तमु समाज पोखरा 16 दीप सेती मार्ग तमु जातिको संस्कार संस्कृति तथा परम्पराको संरक्षण सम्वर्धन एवं पुनरुत्थानका लागि स्थापित यस तमु पेलुसङ कास्कीको आयोजनामा आयोजित 6 अन्तर तमु समाज एवं एकल मेतले प्रतियोगिता 2076 अन्तर समाजको तर्फबाट सहभागी भई कार्यक्रमको शोभा बढाइदिनु भएकोले सधन्यवाद सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि हितगाजी टु तमु अध्यक्ष तमु पेलुसङ केन्द्रीय समिति अध्यक्ष ओम बहादुर पञ्चु तमु मिति 2076 फागुन 26 गते सचिव विष्णु पूजा पचु तमु कृपया म कोलादीप तमु समाजको अध्यक्ष तथा टिम क्याप्टेनलाई यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अर्को प्रशंसा पत्र रहेको छ अन्तर्राष्ट्रिय आर्चरी खेलाडीहरू हुन्छ र उहाँको यसरी नै उहाँ मूल्याङ्कन गरेर अवलोकन गरेर बसिरहनुभएका समाजका अध्यक्षज्यूहरू त्यसै गरी महिला समिति जिल्ला महिला समितिका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू केन्द्रीय महिला समितिका पदाधिकारी तथा सदस्यज्यूहरू र तमु पेलुसङ केन्द्रीय युवा समितिका पदाधिकारी तथा सदस्यज्यूहरू केन्द्रीय समितिका पदाधिकारी तथा सदस्यज्यूहरू साथै सम्पूर्ण आजको अतिथिज्यूहरू लगायत सम्पूर्णलाई यसै गरी यो कार्यक्रमको लागि जुटिरहनुभएका तमु पेलुसङ जिल्ला कार्य समिति कास्कीका
पदाधिकारी तथा सम्पूर्ण सदस्य जीवनलाई म कार्यक्रम सञ्चालकको तर्फबाट र तहु पेलुचङ जिल्ला कार्य समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। भने हामी अब कार्यक्रमको अन्तिम चरणमा पुगेको सकेका छौँ। उपलक्ष्यमा तमु पेलुचङ कास्की जिल्ला अन्तर्गतको अन्तर समाज प्रतियोगिता र यो सम्मान महोदय कास्की जिल्लाको अध्यक्षज्यू मञ्चमा सिंह र यो महत्त्वपूर्ण पर्व हो र यसलाई हामीले एउटा संस्थागत रूपमा यसलाई हामीले मनाउन सकिरहेको थिएनौँ र अहिले केही समय अगाडिदेखि पेलुसङले यसलाई अब एउटा पर्व र उत्सव महोत्सवको हिसाबले यसलाई मनाउन आइरहेको छौँ र यस संस्कार आफ्नो पर्वलाई वास्ता नगर्ने र अरूको पर्वहरूलाई चाहिँ नि हामी छिटो कपी गर्ने। आज फागु पूर्णिमा र फागु पूर्णिमा पर्व पनि हो, हामी तामु जातिको यो मेतले पर्व पनि हो, यो सँगसँगै आएको छ र आज यहाँ होली यो फागु खेल्ने हो भने यहाँ मान्छे अगाडि थिएन होला, तर आफ्नो मौलिक हाम्रो तामु जातिको पर्व मनाउँदाखेरि यहाँ कोही पनि आइरहेको छैन, उपस्थित भएको छैन र उपस्थित भएकोहरू पनि अब कार्यक्रम संस्कार भएको हामी जाति तर हामीले आफ्नो मौलिक संस्कारलाई आगाल्न अलिक गाह्रो भइरहेको छ। यो नबुझेर हो या बुझेर बुझाएको भन्छ नि लापरवाही भएको यस्तो छ। अब हामी यसो हुनु भएन, यसो भयो भने हामी आफ्नो संस्कार विहीन हुन्छौँ, आफ्नो संस्कारलाई छोडेको हुन्छौँ। जस्तै यस्तो महत्त्वपूर्ण हाम्रो के अरे यो सम्मान हाम्रो अक्षय कोष दादाहरूले चाहिँ नि सहयोग गर्नुभएको छ र उक्त अक्षय कोषबाट हाम्रो बाबु नानीहरूले उच्च शिक्षा हासिल गरेको उपलक्ष्यमा उहाँहरूले सम्मान पाउनु भएको छ र यसमा पनि कतिको नामै आएको छैन, नाम आएकोहरू पनि उपस्थित नहुने र आएकोहरू पनि सम्मान लिएर भागिहाल्ने। अबदेखि पनि बुझेन भने कहिले बुझ्ने, त्यो भएर हामीले पनि बुझ्नु पर्यो र अरूलाई पनि बुझाउनु पर्यो र कोही समाज यहाँ भाग लिएछ, भाग लिएर गइहालेको छ, आफ्नो सम्मान पत्र प्रशंसा पत्रहरू छ र यो कार्यक्रम अवधिभित्र को कसले के भन्छ, राम्रो कुरा नराम्रो कुरा के आउँछ, यो कुराहरू पनि बुझ्न सुन्न र अरूलाई बुझाउन सकेको हामी बल्ल अगाडि बढ्न सहज हुन्छ। अनि यहाँ अगाडि कोही बस्दैन, यहाँबाट बाहिर निस्केपछि फलाना यस्तो ढिस्का यस्तो भनेर कुरा काट्ने कुरा बङ्ग्याउने विवाद बनाउने कुराहरू मात्रै हुन्छ हाम्रो, तर राम्रो कुराहरू यहाँ कार्यक्रममा राख्ने बुझ्ने कसैले त्यो प्रयास गर्दैन। हामी आफै स्थापित हुन सकेको छैनौँ र अरूलाई कसरी बुझाउने, त्यो भएको हुनाले हामी सबै गम्भीर हुनुपर्छ, यो संस्थाको लागि पनि हामी गम्भीर हुनुपर्छ, हाम्रो आफ्नो परिवारको सन्ततिको लागि पनि हामी गम्भीर हुनुपर्छ, समाजको लागि पनि हामी गम्भीर हुनुपर्छ, जिम्मेवारी हुनु पर्यो, त्यो भयो भने हामी सफल हुन्छौँ भन्दै यस्तो महत्त्वपूर्ण पर्व र यो महत्त्वपूर्ण अवसरमा सब अब आउने अर्को वर्षहरूमा सबैले जुटेर सबैले भाग लिएर 28-32 समाजहरू यहाँ दर्ता गरेको छ, 8 समाजहरू आएर एउटा सहभागी हुन्छ, कस्तो हेर्नुहोस् त। त्यो भएको हुनाले यो हुनको कारण के हो भने हामीले आफ्नो पर्वलाई पनि चिनेनौँ, हामीले आफ्नो संस्कारलाई पनि चिनेनौँ भन्छौँ क्या। त्यो भएको हुनाले अब आउने वर्षहरूमा सबैलाई सहभागी गराउने, सबैले सहभागी गरेर उपस्थित भएर साह्रै राम्रो प्रतिस्पर्धामा चाहिँ नि त्यहाँ उपस्थित भएर राम्रो परिणाम सबैले सबैको अगाडि उत्कृष्ट परिणामहरू, जस्तै अहिले शान्त समाजले गत वर्ष तमु एक तमुटो
समाजहरूले जुन आफ्नो उत्कृष्ट प्रदर्शन गरेर पुरस्कार लिनुभयो अहिले यसरी नै लिनुभएको छ। सम्पूर्ण सहभागीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र उत्कृष्ट भएर पुरस्कार लिन सफल हुनुभएकोहरूलाई पनि धन्यवाद दिन चाहन्छु र अर्को वर्ष अझै योभन्दा भव्य बृहत्ले कार्यक्रम गर्न सफल होस् भन्ने शुभकामना पनि दिन चाहन्छु र हाम्रो बाबु नानीहरू प्लस टू उत्तीर्ण गरेको उपलक्ष्यमा हाम्रो अच्छे कोष दाताहरूले जुन सहयोग गर्नुभएको छ बाबु नानीहरूलाई जुन हौसला प्रदान गर्नुभएको छ र सम्मानित हुने अवसर दिनुभएको छ अच्छे कोष दाताहरूलाई पनि धेरै धेरै धन्यवाद र उहाँहरूको उन्नति प्रगतिको कामना गर्न चाहन्छु र प्लस टू उत्तीर्ण गरेको बाबु नानीहरूलाई अझै उच्च शिक्षा हासिल गर्न सफल होस् र भविष्यको उहाँहरूको भविष्य उज्जवल रहोस् र आफ्नो संस्थाप्रति अबद्ध रहोस् हाम्रो धर्म संस्कारलाई अगाड्न सफल होस् र हाम्रो जुन पुर्खले दिएको यो इतिहासलाई भोलि उहाँहरूले उच्च शिक्षा हासिल गरेर अध्ययन अनुसन्धान गरेर अगाडि बढ्न सफल होस् भन्ने शुभकामना दिँदै सम्पूर्ण सहभागीलाई धन्यवाद र शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। जय प्रेम। किन हामी अरूले झै रातो हरियो निलो पहेँलो रङ नखेलिकन रङको होली नखेलिकन हामी किन यहाँ आएर धनुषबाण खेल्ने गर्छौँ भन्ने यो हाम्रो यो चाड किन हामीले यो यसलाई हाम्रो चाडको रूपमा मानिएको हो भनेर बुझौँ भनेर नै यो प्लस टू उत्तीर्ण विद्यार्थीहरूलाई हामीले यो कार्यक्रममा ल्याएर जोडेका थियौँ। तर सायद अलिकति ढिलाइको कारणले गर्दा होला गत दुई वर्षभन्दा यस वर्ष निकै नै थोरै लग्नाङ्क पत्रहरू हामीसँग आउन गयो। त्यही पनि हामीले 21 गतेभित्र नै जम्मा गरिसक्नुपर्ने ल्याइसक्नुपर्ने भनिसकेका थियौँ। 21 गतेसम्म त हामीसँग जम्मा 6 मात्र लग्नाङ्क आइपुगेको थियो र यो हालतमा हामीले यो के अरे सम्मान कार्यक्रमलाई के गरौँ भन्ने हामी धेरै गर्न नखोलेको कारणले कुन समाजको भन्ने अघि यहाँ कुरा उठेको थियो किनकि त्यो समाजको नाम नलेखिकन सिधै नाम र जिपिए स्कुलको नाम ल्याएर दिनुभएको रहेछ र भने त्यो दुईवटालाई पनि हामीले फ्रेममा राख्न सफल भयौँ भन्नुपर्छ र तर पनि यो अलिकति यो ढिलाइ गर्नुमा हाम्रो कमजोरी भनौँ या हामीले प्लस टू उत्तीर्ण विद्यार्थीलाई चाडपर्व सिकाउन खोज्दा यो हाम्रो गल्ती हो। यो चाहिँ आजको उपस्थित महानुभावहरूले नै हामीलाई विशेष सल्लाह तथा सुझाव दिनुहुने गराउनु भएका तमु बेलुसङ्घ जिल्ला कार्य समिति कास्कीको अध्यक्ष उमबहादुर पछुतमुलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि कार्यक्रम यो रोगको सङ्क्रमित अवस्थामा पनि हाम्रो यो सानो सम्पूर्ण यस्तो अस्तव्यस्त विश्वमै नै अस्तव्यस्त अवस्था भएको अवस्थामा पनि हामी नेपाल सरकारले पनि यो हुल जत्था यो कार्यक्रम नगर्नु भन्ने सार्वजनिक कार्यक्रम नगर्नु भनेको अवस्थामा पनि यो हाम्रो संस्कार हाम्रो संस्कृतिलाई जोगाउन तपाईँ केन्द्रदेखि लिएर इकाइसम्म सम्पूर्णले आज यो कार्यक्रम सफल पारिदिनु हुने सम्पूर्ण खेल खेलाडी र सम्पूर्ण पत्रकार साथीहरू र यहाँ उपस्थित हुने सम्पूर्णलाई म व्यक्तिगत तर्फबाट पनि र पेन्सन काशी तर्फबाट धन्यवाद दिन चाहन्छु र आज विशेष गरी मैले भन्नुभन्दा पनि सबै कुराहरू हाम्रो केन्द्रीय अध्यक्षज्यू हाम्रो प्रमुख व्यक्तित्वले यहाँ भनिसक्नु भएको छ मैले भन्नुभन्दा पनि उहाँले प्रस्ताइसक्नु भएको छ र आज यसरी नै हाम्रा भाइ बहिनीहरूलाई पनि आउँदाको दिनहरूमा पनि अझै हौसला बढोस् यो हाम्रो सानो एउटा मायाको चिन्हले यो सानो हौसलाले उहाँले भोलि ठुलो फर्को बाँड्न सकोस् र आज यो मे तलेको दिवसमा मे तलेको लागि हाम्रो गुरुङको संस्कार संस्कृति हो भनेर हाम्रो तमुहरूको भनेर यहाँहरूले जुन योभन्दा अगाडिदेखि नै ट्रेनिङ गरेर आउनुभएकोले यहाँ प्रशिक्षण चलाइराख्नु भएको छ उहाँलाई पनि विशेष गरी धन्यवाद दिन चाहन्छु र यसै गरी सम्पूर्ण खेलाडीहरू यहाँ आएर यो खेलको लागि उत्साहित देखाउनुहुने तपाईँ सम्पूर्ण खेलाडीहरूलाई पनि मेरो व्याख्या तर्फबाट धन्यवाद र फेरि सङ्घको तर्फबाट धन्यवाद
र आज आज यसैगरी हाम्रो यो पेलु संसदमा आबद्ध रहेको सम्पूर्ण समाजहरू जति पनि आउनुभयो र एकलबद्ध आउनुभयो उहाँहरूलाई पनि विशेष धन्यवाद र आज यस्तो संक्रमण कालको अवस्थामा पनि हामीले यो कार्यक्रम गर्न सफल भएको छौँ र सफल पार्दिनु हुने तपाईँ सम्पूर्ण धन्यवाद दिँदै यहाँ आज मेरो व्यक्तिगत पहिलो व्यक्तिगत तर्फबाट मेरो सङ्घतर्फबाट धन्यवाद यहीँ समापन गर्न चाहन्छु जय पहिलो सङ्घ जय पहिलो सङ्घ र अहिले भएको रहेछ विशेष गरी फेरि पनि